कृष्ण प्रसाद भट्टराई टेलिकम सैटेलाइट विभाग बड़ा सुरेश थापा नेपाल टेलिकम सैटेलाइट विभाग बड़ा आगो गंगा कुमार दाहाल टेलिकम सैटेलाइट विभाग बड़ा आगो बिजर में टेलिकम टावर जीएसएम टावर संचालन करना को क्रम में बिजर में यहाँ टाटा गाँव में आईपुगे हो यहाँ ये दोसरो पटक हो पहिलोचोटी चाहिँ टेलि सेन्टर जान गर्न आएको थियौँ अहिले दोस्रोपटक चाहिँ जिएसएम मोबाइल टावर स्थापना गर्नको लागि आएको डोल्पा आउने क्रम यो चौथो पटक हो यता भिजेर सालदाङ चाहिँ दोस्रो पटक हो आउँदै क्रममा फोक्सुन्डा ताल त्यसपछि घोडा चढेर आयो धेरै रमाइलो भयो कहिले ओर्लने कहिले चढ्ने अप्ठ्यारोमा ओर्लने सजिलोमा हिँड्ने अनि गर्दा गर्दै सेफ पास क्रस गरेर फर्स्टमा चाहिँ सालदाङतिर गयो सालदाङ गयो सालदाङबाट भिजेर आयो त्यसपछि भिजेर आयो भिजेरमा जिएसएम टावर जडान गर्ने क्रममा चार पाँच दिन काम गरियो टावर जडान गरियो जिएसएम ब्याकल गरियो सम्पन्न भयो खुसी लागेको छ यहाँको दाजुभाइ दिदीबहिनी बाउ बाबा आमा सबैजना नि खुसी हुनुहुन्छ हामी पनि साह्रै खुसी छौँ यहाँको चाहिँ लोकल पिपुल उत्साहित भएको र साह्रै खुसी भएको पाइयो जिएसएम टावर जडान गरे पश्चात काम गरेको लक्ष्यमा यहाँ आउँदा त रमाइलो भयो यात्रा धेरै रमाइलो भयो अब हाम्रो यात्राको क्रममा चाहिँ सालदाङ हुँदै भिजेर अहिले बसाइ चाहिँ अब यो टाटा गाउँबाट यहाँ यो क्षेत्रको समापन भयो अवश्य जाँदैछौँ यही हो हाम्रो अब अनुभव राम्रो छ रमाइलो छ भन्दै अब यहीँ मेरो शब्द चाहिँ बन्द टुङ्ग्याउँछु धन्यवाद हजुर